Get a feeling that I never, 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 never had before. No, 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 I get a good feeling, yeah. Oh, sometimes I get a good feeling, yeah. Veel vairaks on nii. Batsi guys le yaha ten lagaunde cha hai. Pakka bhai shifu haru lo. Euta ten ready bhayeko cha yaha. Uta batsi ko boss pani aacha yeta. Main boss utaya hello. Aba hamro yaha soldier pani hununcha yaha hamro Mahendra dai pakka shiru pate lera hai. Bassi Badak Deepak Dai vocalist Madal Dai Mahendra Dai Madal ma hununcha Mahendra Dai eta guitar tarfa hununcha Vishan bhai hamro BBQ plus camping 2022 यस्तो गरेर मान्छेले फेरि किन आएन यो तन्किन्छ क्या जहिले पनि हेर्नु है सरेर मुख भयो भने यस्तो गर्नुहोस् क्या यो चाहिँ हेर्नु पर्छ है हामीले यसले मेन कुरा च्याताउने चाहिँ यसले गर्दा हो क्या यति भसी उ लाइफ है भनेको त लाइफ है आरो घुम्छ है अब हाम्रो नामै मोडिफाई हान्दियो त लाइफ है बनाइदियो तपाईलाई जे भनि हुन्छ के व्यापारी अरे भाई घर जग्गा व्यापारी जे भनि हुन्छ ए ए ए नले बन्द मिर्गलाई ताकेको मिर्गला हैन ताकेको मैले अरे पिका छ कविता मिर्गलाई ताकेको मिर्गला मैले काटेको यो भाइ मासँग अब उता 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 के खोज्न लिनु चाहिँ उता सबै दिदी सबै दिदी
राम्रो छ हैन एकछिन विश्राम गरौँ होइन अहिले फालिसकेको यस्तो मैदान छ है लु हेर्नु चौरी छ मजाको जहाँ ट्याङ्कर लगायो पनि हुन्छ लु यस्तो राम्रो ठाउँ छ है आगो पुग्दा पनि हुने रहेछ यहाँ मजाले सिभ्यू देख्दो रहेछ है महेन्द्र भाइ साह्रै रमणीय ठाउँ छ यहाँ यहाँ रातिको नाइट सिन Listen. Bodaru camping ko lai jaade chha ni raada ma. Hamro Kabir bhai.
मासु यो आगो उता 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 ठाउँमा गर्दै त उता छ अ来 जय गोर्खा दर्शक वृन्दहरुलाई हाम्रो जय गोर्खा हाम्रो एम प्रसादजी एम प्रसाद लिम्बू उहाँ चाहिँ महेन्द्र लिङ्डेन महेन्द्र कुमार लिम्बू है अब भन्नु गुरुङ हमबहादुर है सानोतिर परिचय हो हामी चाहिँ उसमा आएको थियौँ उहाँ चाहिँ महेन्द्र उहाँ चाहिँ तपाईँलाई त अलिक नदेखिँदो रहेछ क्या ल
म चाहिँ शीतलामै बसिराख्नु अनि हाम्रो साथीहरू यहाँ चाहिँ उहाँहरू पनि आउनु भएको थियो मेसमा सम्मेलन भएर एकछिन बेलुका रमाइलो गरियो अब अनि उहाँहरू पनि साथी हुनुहुन्छ उहाँहरू प्याक गर्दै हुनुहुन्छ हामी पनि एकछिन लगभग आधा घन्टा एक घन्टापछि हामी पनि प्याक गर्न सुरु गर्छौँ त्यही हो ल यहाँ चाहिँ सुत्ने ठाउँ हो यो पुरा हावावाला गद्दा उहाँको चाहिँ स्पेसल अहिलेको क्याम्पिङको विशेष धन्यवाद